अब हामीले अब कि डब्ल्यूसीबी टु क्यूबी सक्यो. अब त्यसपछि हामीले के देख्नु त कन्भर्जन कन्भर्जन अफ क्यूबी टु के त डब्ल्यूसीबी है त. ल भाइ माइक अफ गरेर त कसको माइक आउँछ. अब क्यूबीबाट डब्ल्यूसीबीमा लाने कसरी त है त, क्यूबीबाट डब्ल्यूसीबीमा लाने कसरी त. पहिला लेख यसको की कन्सेप्ट लेख त, की कन्सेप्ट. ल अब की कन्सेप्टमा हाम्रो फेरि अघि जस्तै अब हाम्रो यो डायग्राम बनाउने पहिला पहिला बनाउने के भन्दा पहिला हाम्रो पहिला बनाउने हामीले क्यूबी आरबी बनाउनु हो नि त. लेख्नुहोस् फर्स्टमा यो भनेको हाम्रो क्यूबी फर्स्ट कोलुम. त्यसपछि हाम्रो के हुन्छ यहाँबाट क्वाड्रेन्ट के त, क्वाड्रेन्ट है त. यो के हुन्छ अरे क्वाड्रेन्ट. त्यसपछि के हुन्छ डब्लुसिबी है त, होल सर्कल बेरिङ. त्यसपछि के हुन्छ यहाँ डब्लुसिबी क्वाड्रेन्ट. अब यसमा कुनमा पर्छ त हाम्रो क्वाड्रेन्ट, हामीले क्वाड्रेन्ट चेक गर्छौँ र यही अनुसार हामीले लेख्छ. जस्तैमा मलाई यो क्युबी जस्तैमा नर्थ र इस्ट, मतलब जस्तैमा मैले नर्थ थिटा 1 डिग्री इस्ट पर्यो, जस्तैमा नर्थ के अरे नर्थ यसलाई साउथ गरौँ पहिला. अब साउथ थिटा 2 डिग्री के त इस्ट, साउथ थिटा 3 के त वेस्ट है त, नर्थ थिटा 4 के त वेस्ट. ठिक छ, यसमा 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 त बुझेछ नि. अब हेर नर्थ थिटा 1 इस्ट केमा कुन क्वाड्रेन्टमा पर्यो, कुन क्वाड्रेन्टमा पर्यो पहिला बुझ्ने. क्वाड्रेन्ट त त्यही हो नि, क्वाड्रेन्ट भनेको कुन हो भने त यो कुन क्वाड्रेन्ट फर्स्ट क्वाड्रेन्ट. तर हामीले यसको क्वाड्रेन्ट हुन्छ नि, यो भनेको नर्थ इस्टमा पर्छ, यो भनेको के त साउथ इस्टमा पर्छ, यो भनेको साउथ वेस्टमा पर्छ, यो भनेको के त नर्थ वेस्टमा पर्छ. अब यसको के हो, यसको फर्स्ट क्वाड्रेन्ट, यसको के हो सेकेन्ड क्वाड्रेन्ट, यसको के हो थर्ड क्वाड्रेन्ट, यसको के हो लास्टमा फोर्थ क्वाड्रेन्ट हो नि. अब यसको डब्लुसिबी के हुन्छ त सिम्पल हेर, अघि जस्तोमा यो भनेको हाम्रो के हुन्छ त क्युबी बराबर के हुन्छ, क्युबी बराबर डब्लुसिबी हो कि होइन, क्युबी बराबर डब्लुसिबी. अनि यहाँबाट अब तपाईँको सेकेन्ड केसमा के आउँछ त, सके साउथ इस्टमा के हुन्छ त सिम्पल 180 डिग्री माइनस के त माइनस क्युबी. थर्डमा के हुन्छ, थर्डमा के हुन्छ त 180 प्लस क्युबी, हजुर 180 प्लस क्युबी. अनि लास्ट केसमा के हुन्छ त 360 माइनस के त क्युबी. यसरी हुन्छ है त कन्भर्जनमा. अब यो कसरी आयो त हामीले हेरौँ है त. ल यो त यो फर्मुला माथिको फर्मुला कसरी आयो त हेरौँ हामीले, किनभने फर्मुला त यतिकै आउँदैन, फर्मुलाको लागि त हामीले कन्सेप्ट चाहिन्छ. त्यो कन्सेप्ट कहाँबाट आएछ त हेर्नुहोस्. ल हामीले कहाँ छौँ त, हामी जस्तोमा मैले डब्लुसिबीमा निकाल्न कोसिस गरिरहेको छु. मैले यो नर्थ भयो, इस्ट भयो, यो साउथ भयो, यो हाम्रो के भयो त वेस्ट भयो है. हेर्नुहोस् अब हाम्रो यो खासमा क्युबी भनेको त यो हो नि थिटा 1 डिग्री है, यो भनेको थिटा 4 है. हेर्नुहोस् त यो भनेको हाम्रो थिटा 2 अनि यो भनेको हाम्रो के त थिटा 3 हो नि. अब हेर्नुहोस् अब तपाईँको हेर्नुहोस् पहिला पहिला हामी साउथमा यो नर्थ र इस्टमा, यो भनेको हाम्रो फर्स्ट क्वाड्रेन्ट, यो भनेको सेकेन्ड क्वाड्रेन्ट, यो भनेको थर्ड क्वाड्रेन्ट, यो भनेको यो त फोर्थ क्वाड्रेन्ट. के को यो भनेको त डब्लुसिबी को क्वाड्रेन्ट हो नि, हो कि होइन. तर हाम्रो यसको क्वाड्रेन्ट त नर्थ इस्टमा. अब ल मैले जस्तैमा मैले यहाँ हेरेँ नर्थ इस्टमा हेरेँ म, हेर्नुहोस् थिटा 1 छ नि, यो के हो थिटा 1 छ. अब थिटा 1 छ उसले के भन्यो त नर्थसँग बनाएको क्लोकवाइज एङ्गल त यहीँ यति नै हुन्छ नि, हो कि होइन. भन्नुहोस् त क्लोकवाइज यो नर्थ हो, नर्थसँग बनाएको क्लोकवाइज एङ्गल. भनेपछि के हुन्छ यहाँ डब्लुसिबी बराबर के हुन्छ यहाँ सिम्पली क्युबी हुन्छ. जे जे डब्लुसिबी छ त्यसको भ्यालु के हुन्छ यहाँ क्युबीमा पनि के त भ्यालु त्यही हुन्छ. ल तर यहाँ हेर्नुहोस् त हाम्रो यहाँ अर्कोमा अर्कोमा हेर्नुहोस् त तपाईँको अर्कोमा हाम्रो हाम्रो यति हाम्रो यति एङ्गल चाहिरहेछ नि हाम्रो, यो हाम्रो साउथ हो नि, यो हो कि होइन. साउथ हाम्रो यो हामीले चाहियो कि यति एङ्गल हो नि. भनेपछि त हामीलाई यति यति एङ्गल हामीलाई चाहियो भने हेर्नुहोस् त अब यति एङ्गल चाहियो भने हामीलाई के थाहा छ त यहाँदेखि हेर्नुहोस् है मेरो डायग्राम हेर्नुहोस् मलाई के थाहा छ त यहाँदेखि यहाँसम्म कति जम्मा एङ्गल हो 180 डिग्री हो कि होइन. अब 180बाट मैले यति पोर्सन घटाएँ भने मेरो यो पोर्सन बच्यो, लाइक मेरो यहाँदेखिको यहाँ पोर्सन यहाँदेखिको यहाँ पोर्सन बच्यो नि, हो कि होइन. यो भनेको मेरो के हो डब्लुसिबी हो नि, हो हो. तर यसको मिनिङ के त, यसको मिनिङ कहाँबाट छ त सिम्पल हाम्रो 180 डिग्री माइनस के त थिटा 2 हो. यो यो भने के आउँछ हाम्रो सेकेन्ड क्वाड्रेन्टमा आउँछ. तर थर्डमा गऱ्यो भने के हुन्छ सिम्पली हेर यहाँदेखि हाम्रो अहिले डायग्राम जस्तै हेर मैले यहाँदेखि मेरो कालोमा हेर्नुहोस् त यहाँदेखि मेरो यहाँसम्म आयो कति हो 180 डिग्री हो. 180 डिग्रीमा यहाँ कति प्लस भएको छ त हेर्नु, यहाँ कति कति मात्रै प्लस भएको छ त
33 प्लस भएको छ नि भनेपछि थर्डमा हो भनेपछि यहाँ थर्डमा आएर के हुन्छ त 180 डिग्री प्लस के त क्यूबी है है त के हुन्छ यहाँ 180 डिग्री प्लस के त क्यूबी है त अब फेरि हामीले यहाँ फोर्थमा आउनुस् अब फोर्थमा आएपछि यो यहाँदेखि यहाँसम्म हो नि यो हाम्रो निकाल्नु पर्ने हो नि यो हाम्रो रिक्वायर्ड हो नि यो हाम्रो व्हाट थाहा छैन हामीले तर यदि तपाईँको यो के हाम्रो नर्थ सर्कल ब्याक क्लोकवाइज एङ्गल हो नि यो हाम्रो थिटा फोर छ तपाईँले यो जम्मा एङ्गल कति हुन्छ जम्मा एङ्गल जम्मा एङ्गल हुन्छ हाम्रो यो गोलो छ नि यो गोलो जम्मा गोलो कति हुन्छ जम्मा गोलो हुन्छ तपाईँको 360 हुन्छ 360बाट मैले यदि यति पोर्सन मैले घटाएँ भने काटेँ भने मेरो के बच्छ त मेरो बच्छ यति पोर्सन बच्छ हो दिस इज कल के त हाम्रो डब्लुसिबी भनेपछि यहाँ के हुन्छ त यहाँ 360 डिग्री माइनस के त के हुन्छ यहाँ 360 डिग्री माइनस के त थीटा फोर द्याट इज क्युबी थीटा फोर है यसरी बेरिङहरू माथिको बेरिङहरू आएछ है त ल अब यसमा कसैलाई केही छ भने मलाई सोद्धा हुन्छ र अर्को हामीले यहाँबाट जस्तै अब म त फोर इक्जाम्पल लेखौँ त लेखौँ त फोर इक्जाम्पल ल अब तपाईँले गर्नु पर्यो नर्थ 55 डिग्री वेस्ट बी नम्बरमा नर्थ 55 डिग्री इस्ट सी नम्बरमा साउथ 55 डिग्री के साउथ भने यसलाई साउथ 55 डिग्री इस्ट डी नम्बरमा साउथ 55 डिग्री वेस्ट ल मलाई छिटो छिटो गरेर देखाउ सबैले गर्ने हजुर ल अब पालो पिलो है त सबैले एउटा भन्नु पर्यो ल यसमा हाम्रो साथीहरू को को छ त विप्लव छ प्रकाश छ सुनिल छ अन्जु छ गोविन्द छ ल पहिला अन्जुले भन्छ ल फर्स्टमा अन्जु ए नम्बरको आन्सर भन्नु त अन्जु अन्जुले भन्छ ल खोइ त अन्जु नर्थ 55 डिग्री वेस्टको आन्सर भन अन्जु फास्ट हजुर होइन डब्लुसिबीमा अनि यसको त यो त जम्मा क्युबी हो नि यसलाई त डब्लुसिबीमा त लानु पर्यो यो भनेको तपाईँको त अलरेडी यसले दिएको छ नि 55 डिग्री हो कि होइन ल कति भन्नुहोस् तपाईँको कति आन्सर आयो भन्नुहोस् त मलाई यो चाहिरहेको छ यो कति आयो हो कसरी आयो भने त 360बाट घटायो होला नि 360 माइनस 55 भनेपछि कति हो 305 डिग्री ओके गुड है त यसरी गर्नु पर्यो देखाउनु पर्यो मलाई गरेर ओके ल बीको भन त नवीन भाइ बीको फर्स्टमा गर्नु पर्यो भने के हुन्छ त यो भनेको त्यही हुन्छ है त प्लट गर्न पर्यो प्लट गर्नु पर्यो भने यो जति हुन्छ यो पनि त्यति नै हुन्छ भनेर देखाइदिने यसरी टक्क हो कि न टक्क टक्क देखाइदिने प्लट गर्नु पर्यो भने अर्को ल सी नम्बरमा ल सुनिल भाइ सी नम्बरमा के थियो अब यसमा हेरौँ कति हुन्छ उसले भनेको ठिक छ कि छैन ल यसमा मेरो यो भनेको 55 भनेको 755 इस्ट भनेको यो हो नि हो कि होइन यो हो नि 55 डिग्री तर निकाल्नु पर्ने हाम्रो यो हो यो दिस इज इक्वल टु व्हाट अब यहाँबाट हामीलाई अब हामीले के थाहा छ त यहाँदेखि यहाँसम्म कति जम्मा यो भनेको त 180 हो भनेपछि 180 माइनस 55 गर्नु पर्यो कति आयो भने त भाइ 100 ल ठिक छ है त मिल्यो 25 डिग्री छ भने के त उसको मिलेछ भनेर बुझियो है त ल
डी नंबर को लवन शंकर भाई आ 235 विप्लव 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 केसी विप्लव केसी ओ कञ्चन ओइ बा कञ्चन ल भन कञ्चन भाइ कति आयो डी को भन तिम्रो कति आयो कञ्चन हजुर सर कति आयो भन त बाबु हजुर डी को हजुर मलाई थाहा छैन कसरी गर्ने भनेर यो भनेको डी को डी 55 डिग्री वेस्ट थियो केटा हो यो यसलाई के गर्नु पर्यो भन्नु पर्यो मलाई है त ओके क्युबी प्लस द्याट्स गुड क्युबी प्लस के त 180 अब यो कसरी गर्ने त ल यहाँबाट हामीले हेरौँ है त अब क्युबी प्लस 180 यो त हाम्रो सोल्युसन हो तर अब यो किन गर्नु पर्यो हामीले यहाँबाट हेरौँ जस्तै भए त्यही भए यो डायग्राम नबनाइकन एन्सर दिँदैन है त उसले त्यही भएर डायग्राम हामीले भराउनु पर्छ है त सबैले ल हेर्नुहोस् अब के उसले भनेको चाहिँ के हो त हाम्रो यो बेरिङ दिएछ नि उसले हो कि न यो बेरिङ हाम्रो 55 डिग्री दिएछ उसले तर हामीलाई निकाल्नु पर्ने के हो त हाम्रो यहाँदेखिको यहाँसम्म बेरिङ हो नि यो लाइनसम्मको बेरिङ यो बेरिङ बराबर वाट तर हामीलाई के थाहा छ त हामीलाई यहाँदेखि यहाँसम्म कति र यो यो बेरिङ भनेको 180 डिग्री अब हेर 180 डिग्री प्लस यो एङ्गल जोड्यो भने हाम्रो आउँछ कि आउँदैन भनेपछि यसको सोल्युसन के हुन्छ 180 डिग्री प्लस 55 डिग्री भनेपछि कति हुन्छ त 20 गयो उता भनेपछि 235 डिग्री शङ्करले भनेको ठिक रहेछ है त ल यसरी